हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा। उहाँ त्रिभुवन विश्वविद्यालयको अंग्रेजी विभागको पूर्व प्रमुख हुनुहुन्छ। विशेष गरी उहाँ पूर्वीय दर्शन, पूर्वीय सभ्यतामा निकै दखल राख्नुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको वास्तविक इतिहासको विषयमा कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। आज हामी नेपालको इतिहासको विषयमा कुराकानी गर्दैछौँ। नेपालको इतिहासको प्रसङ्ग उठान गरिरहँदाखेरि गुरु गोरखनाथ बाबाको प्रसङ्ग जोडिन्छ। नेपाल र गुरु गोरखनाथ बाबा बीचको सम्बन्ध के छ, यसको ऐतिहासिक र धार्मिक महत्त्वहरू के रहेका छन्? डाक्टर साहब, त्यहीँबाट सुरुवात गरौँ। बहुतै सान्दर्भिक प्रश्न गर्नुभयो। यसलाई हामीले खास गरिकन नेपाल एकीकरणको इतिहासमा हामीलाई लैजानुपर्ने हुन्छ। नेपाल एकीकरणको इतिहासको सुरुवात नै पृथ्वीनारायण शाह 6 वर्षका हुँदा उनले चाहिँ गोर्खा जिल्लाको गोरख गुफामा गोरखनाथ योगीलाई 12 वर्षको उमेरका त्यहाँ उनले देखिसकेपछि गोरखनाथले जाऊ मुवासँग गएर दही मागेर लिएर आऊ भनेर चाहिँ पृथ्वीनारायण शाहलाई अराइसकेपछि उनले पृथ्वीनारायण शाहले आएर आफ्नी आमासँग यस्ता यस्ता चाहिँ बाल योगी भेटेँ मैले र उहाँले मलाई यस्तो आदेश दिनुभयो भनेपछि उहाँको मुहाले ओहो ती त महान सिद्ध योगी हुन्, अब उनले भनेको मान्नुपर्छ भनेर मुवाले चाहिँ एउटा कचौरामा दही दिनुभयो र दही लिएर चाहिँ पृथ्वीनारायण शाह गुरु गोरखनाथकोमा जानुभयो। गोरखनाथले चाहिँ दही आफूले मुखमा राखेर त्यो उनलाई हात थाप भनेर चाहिँ पृथ्वीनारायण शाहलाई हात थाप्न लाउनुभयो। त्यसपछि उहाँले चाहिँ दही उसको मुखमा ओकलिदिनु भयो। ओकलेस खाऊ भन्नुभयो र त्यो चाहिँ पृथ्वीनारायण शाह जो बच्चा थिए उनले घिन माने है। घिन मानिसकेपछि उनको हातबाट दही खुट्टामा झऱ्यो। खुट्टामा झरिसकेपछि गोरखनाथले ल तिमीले खाएको भए तिमीले जे बोल्यौ त्यही पुग्थ्यो, अब तिमीले खाएनौ, तिम्रो खुट्टामा झऱ्यो र तिमी जहाँ जहाँ जान्छौ त्यो ठाउँ तिम्रो हुनेछ भनेर यसरी गुरु गोरखनाथको प्रेरणाबाटै उनले चाहिँ के भन्दाखेरि आफ्नो नेपाल एकीकरणको यात्रा सुरु गरे र त्यसको मूल स्रोत प्रेरणा गुरु गोरखनाथ हो। र पटक पटक पृथ्वीनारायण शाहले सुतेको बेलामा र जब जब अप्ठ्यारो पर्थ्यो त्यति बेला मलाई चाहिँ गोरखनाथ योगीले आएर विचार दिनुभएको छ। मैले दीक्षा, हाम्रो दीक्षा पाएको भन्छन् नि, मैले दीक्षा पाएको छु भनेर पृथ्वीनारायण शाहले पनि आफ्ना भारदारहरूका बिचमा पटक पटक प्रकट गरेको र ती कुराहरू पछि भारदारहरूले लेखेका है र पाइन्छ। र यसरी नेपालको एकीकरण यात्रा, नेपाल भन्ने अहिले जुन अस्तित्व छ यसको पछाडि र नेपाली संस्कृतिको पछाडि त हामीले योगी गोरखनाथ अथवा गुरु गोरखनाथलाई सम्झिनु भनेको वास्तवमा हामीले हाम्रा पिता पुर्खालाई हाम्रो अस्तित्वका लागि सम्झे जस्तै यो राष्ट्रको अस्तित्वका लागि सम्झिँदा पृथ्वीनारायण शाह र गुरु गोरखनाथलाई हामीले सम्झिनै पर्ने हुन्छ। गुरु गोरखनाथको विषयमा कुरा गर्दाखेरि गुरु गोरखनाथलाई नेपालमा अत्यन्त महत्त्व दिइन्छ। वास्तवमा गुरु गोरखनाथ र नेपालको भूमिसँग चाहिँ के सम्बन्ध छ? पहिला कुरा त अब नेपाल भन्ने जुन हाम्रो अहिले राज्य छ, अस्तित्व छ, अब यसको पछाडिको एकीकरणका महान नायक पृथ्वीनारायण शाह नै हुन् र पृथ्वीनारायण शाहको लागि प्रेरणा दिने गोरखनाथ हुन् भनिसकेपछि त अब नेपाल राज्यको अहिलेको चाहिँ अस्तित्व होइन, यसको संस्कृतिका पछाडिको मूल प्रेरणा गोरखनाथ र त्यसपछिका नाथ सम्प्रदायहरू रहेको पाइन्छ। र हामीले नेपालको इतिहास हेर्ने हो भने शिवदेवको पालामा हो जस्तो लाग्छ। गोरखनाथले काठमाडौँका चाहिँ के भन्दाखेरि यी 9वटा डाँडाका नागहरूलाई लिएर उनले चाहिँ आसन लगाएर बसिसकेपछि काठमाडौँमा चाहिँ अब अनिकाल पर्यो। अनिकाल परिसकेपछि राजाले चाहिँ आफ्ना त्यति बेलाका चाहिँ मन्त्रीलाई सल्लाह गरे अब के गर्ने भन्दा यिनका गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ चाहिँ गौहटीमा छन् र कामाख्याबाट मत्स्येन्द्रनाथलाई हामीले ल्याउन पाइयो भने गोरखनाथ उठ्छन्
उठिसकेपछि नागहरू मुक्त हुन्छन्। नाग मुक्त भइसकेपछि मात्रै पानी वर्षा हुन्छ र वर्षा भयो भने बल्ल हाम्रो यो अनिकालको समस्या टर्छ भन्ने भइसकेपछि त्यति बेलाका मन्त्रीले अर्को एकजना चाहिँ भरिया लिएर उनीहरू चाहिँ आसाम गए। आसामको कामाख्या मन्दिरबाट मच्छेन्द्रनाथलाई उनीहरूले काठमाडौँ लिएर आए र गुरु आउँदैछन् भन्ने ध्यान दृष्टिबाट गोरखनाथले देखिसकेपछि उनी जुरुक्क उठे प्रणाम गर्नका लागि। गुरुलाई अत्यन्त सम्मान गर्ने परम्परा थियो र उनी उठिसकेपछि वर्षा भयो र वर्षा भइसकेपछि मच्छेन्द्रनाथ काठमाडौँ उपत्यकामा पनि आउने, गोरखनाथ उठेर उनलाई प्रणाम गर्दा नागहरू मुक्त हुने र त्यसपछि वर्षा भइसकेपछि काठमाडौँमा सहकाल आउने, खेती हुने, मान्छेहरू खुसी हुने भएको हुनाले त्यति बेलैदेखि मच्छेन्द्रनाथको रथयात्राको चाहिँ के भन्दाखेरि प्रारम्भ भएको हो। र नेपालका जति पनि काठमाडौँका जात्राहरू छन्, जात्राहरूमा सबभन्दा महत्त्वपूर्ण जात्रा, सबभन्दा महत्त्वपूर्ण सांस्कृतिक आधार मच्छेन्द्रनाथ जात्रा हो। र यसरी मच्छेन्द्रनाथको जात्रा पनि गुरु गोरखनाथसितै जोडिएको छ, उनका गुरु हुन्। यसरी हाम्रो काठमाडौँको समग्र संस्कृति, सभ्यता र नेवारहरूको जुन चाहिँ जात्राको चाहिँ के भन्दाखेरि हाम्रो सांस्कृतिक चलन छ, यसको पछाडिको मूल पुरुष मच्छेन्द्रनाथ है। र उनलाई चाहिँ बौद्धिस्टहरूले आर्य अवलोकितेश्वर भनेर उनलाई चाहिँ के भन्दाखेरि बुद्धकै एउटा रूप मानिन्छ र मच्छेन्द्रनाथलाई बुद्धिस्टहरू आर्य अवलोकितेश्वर बुद्धको अवतार भनेर पूजा गर्छन् भने हिन्दूहरू गोरखनाथ गुरुका पनि गुरु मच्छेन्द्रनाथ नाथ योगी भनेर चाहिँ पूजा गर्छन्। यसरी नाथ योगीहरूको परम्परा नेपालका सन्दर्भमा गुरु गोरखनाथसित जोडिए पनि उनका गुरु मच्छेन्द्रनाथबाटै सुरु भएको हामीले मान्नुपर्छ। हजुर, गोरखनाथका मानिसहरूलाई नाथ सम्प्रदायका मानिस पनि भनिन्छ होइन? के हो यो गोरखनाथ र नाथ सम्प्रदाय बीचको सम्बन्ध के छ? नाथ भनेर खास गरेर उनीहरूले भगवानलाई, ईश्वरलाई है, अब चाहिँ शिवलाई, नाथ सम्प्रदाय मूलतः शिव भक्तहरू हुन् यिनीहरू र गोरखनाथलाई शिवकै रूप पनि मानिन्छ र शिवको चाहिँ योग रूप, योग सिकाउने रूप गोरखनाथ र शिवको चाहिँ के तन्त्र सिकाउने रूप पार्वती भनिन्छ। त्यसो भएको हुनाले संसारमा जति पनि योगको विकास भएको छ, अहिले संसारभरि पश्चिमाले जुन योगा भनेर भन्छन्, त्यो योगाको मूल खोज्दै जाँदा शिवसित जोडिन्छ र त्यसलाई संसारमा सिकाएको, आफैले गरेर देखाएको गोरखनाथले हो है। र केही गोरखनाथका गुरुले हो। त्यसो भएर तपाईँले योगको परम्परा हेर्नुभयो भने, योग आसनहरू हेर्नुभयो भने, प्राणायामहरू हेर्नुभयो भने ती सबै नाथ योगीहरूले आफूले गरेर अरूलाई सिकाएका हुन्। त्यसो भएर संसारभरि जसरी चाहिँ अहिले योगको प्रचार भएको छ, अहिले तपाईँको मान्छेले निरोगी हुनका लागि पश्चिमका मान्छेले अनुसन्धान गरेर योगलाई प्रचार गरेका छन्, यसलाई व्यावहारिक रूपमै परिणाममुखी बनाएको गोरखनाथले हो। हुन त त्यो परम्पराको श्रेय ऋषि पतञ्जलीलाई जान्छ। त्यसो भएर धेरै यसो संसारमा योगका केन्द्रहरू पतञ्जली केन्द्र भनेर राखिएका छन्, किनभने सबभन्दा पहिलो योगलाई तपाईँको सिद्धान्तका रूपमा सबभन्दा पहिलो चाहिँ उनले नै ती सिद्धान्त विकास गरे हुनाले पतञ्जलीलाई जान्छ। तर पतञ्जलीले प्र्याक्टिस गरेर कुन रोगका लागि कुन आसन गर्ने, कुन रोगका लागि कुन प्राणायाम गर्ने, कुन रोगका लागि कहाँनिर फोकस गर्ने भन्ने कुरा पतञ्जलीले गरेको देखिँदैन। त्यो चाहिँ गुरु गोरखनाथ र उनका पछाडिका शिष्यहरूले, नाथ सम्प्रदायका शिष्यहरूले गरेका हुन्। र नाथ भनेको यहाँनिर मालिक, ईश्वर, प्रभु भन्ने अर्थमा, गुरु भन्ने अर्थमा, किनभने शिवलाई पनि उनीहरूले आदि गुरु मान्छन्, त्यसरी आदिनाथ भन्छन् है। हाम्रो जुन आदिनाथको मन्दिर हो त्यो वास्तवमा चाहिँ के भन्दा शिव मन्दिरै हो। नाथ परम्परामा आदिनाथ सबभन्दा पहिलो हाम्रो नाथ गुरु भनेको शिव, त्यसपछिका हामी हौँ भन्छन्। र नौनाथमा, नाथहरूमा 9वटा गुरु मानिन्छ, त्यसमा गोरखनाथलाई सबभन्दा पछिल्लो गुरु मानिन्छ। र त्यसपछि पनि नाथ परम्परा त अहिले पनि छ होइन, भए पनि सिद्ध पुरुषहरू 84 सिद्ध नवनाथको परम्परा छ र यसलाई सिद्ध परम्परा पनि भनिन्छ, नाथ परम्परा पनि भनिन्छ। र यसैसित पशुपतिनाथ है, मुक्तिनाथ, हेर्नुहोस् है, नाथ शब्द जोडिएका जति पनि ठाउँहरू छन् ती सबै हाम्रो चाहिँ संस्कृतिसित, त्यो नाथ परम्परासित प्रत्यक्ष अप्रत्यक्ष रूपमा गाँसिएका छन्। नेपाल कस्तो भूमि हो? नेपाल त हेर्नुहोस्, अब उत्तरमा शिव बस्ने हिमालमा,
शिव पार्वतीको भूमि हिमाल चिसो है। शिवलाई त्यसबाट किरातेश्वर भनिन्छ नि। शिवलाई त किरातको चाहिँ रूप हो भनेर भनिन्छ। त्यसो भएर चाहिँ किरातको कुल पूजामा पूजा गर्ने त शिव नै हो नि, महादेवै हो नि है। त्यसो भएर महादेवलाई खास गरी कैलाशमा बस्ने र हाम्रो मल्ल राज्यका पालासम्म, मल्ल भनेको चाहिँ पश्चिमका मल्ल है, जुम्लाका मल्लहरू, खसमल्लहरूको पालासम्म चाहिँ के भन्दाखेरि मानसरोवर कैलाश वास्तवमा नेपालीहरूकै उपभोगको ठाउँ थियो र हाम्रै देवभूमि थियो। पछि के भयो भन्दा अब त्यो यातायातको साधन नभएको हाम्रो चाहिँ विस्तार तलतिर अन्न हुने भूमितिर लाग्यौँ, हामी तराईतिर लाग्यौँ, माथि दुर्गम हुँदै गयो र हामीले त्यतातिरको ध्यान घुमाउँदै गयौँ र पछि हाम्रो हातबाट फुत्क्यो है। र यसरी अब खास गरिकन नाथ सम्प्रदायको आधार शिव पार्वतीको भूमि नै हो यो। र समग्र नेपालका पहाडहरूमा तपाईँ हेर्नुभयो भने पाथिभरादेखि पूर्वको हेर्नुहोस् है। अब यता बडीमालिका बाजुरा सबभन्दा नेपालको चाहिँ यतातिरको सबभन्दा अन्तिम जिल्ला बडीमालिका, यतातिरको चाहिँ ताप्लेजुङ, पाथिभरा, यी सबै पहाडमा देवीका मन्दिर छन्। यी सबै देवी भनेको शक्ति रूप, शक्ति भनेको शिव पार्वती है कि। त्यसो भएर हाम्रो भूमि भनेको एकातिर शक्ति पूजा गर्ने है कि। अहिले पनि हामी देवी मन्दिरहरूमा शक्ति पूजा गर्छौँ र तन्त्र परम्परा हो यो है कि, बलिदिनी परम्परा हो भने अर्कातिर योग परम्परा, जुन योग परम्परालाई शिव हुँदै नाथ योगीहरूले यहाँ अभ्यास गरेर यहाँका मान्छेलाई स्वस्थ हुनका लागि उनीहरूले कसरी योग अभ्यास गर्ने भनेर सिकाए है। त्यस सन्दर्भमा हामीले इतिहास हेर्दै जाँदा 12वीं शताब्दीमा दाङमा रतननाथ भन्ने जो नाथ योगी भए, तिनको अहिले पनि त्यहाँ चौघेडा भन्ने दाङमा एकदम प्रसिद्ध ठाउँ छ है। त्यो चाहिँ अहिले पनि त्यो चाहिँ त्यहाँ वरिपरिका सबै मान्छेले त्यहाँ गएर पूजा गर्छन् दाङमा। भने 14वीं शताब्दीमा हामीले जुम्लामा हेऱ्यौँ भने त्यति बेला चन्दननाथ भन्ने नाथ जोगी थिए। तिनीहरूले त्यति बेला त्यहाँका राजाहरूलाई राजमुकुट पहिराउने काम नाथ जोगीहरूले गर्थे जुम्लामा। भने पछि चाहिँ अछाममा बैजनाथ भन्ने चाहिँ अहिले पनि अछाममा बैजनाथ भन्ने ठाउँ छ। त्यो बैजनाथमा बैजनाथ नाम गरेका नाथ जोगी भए। तिनले त्यो क्षेत्रमा चाहिँ के भन्दाखेरि त्यहाँका मान्छेहरूलाई योग सिकाउने, ज्ञान सिकाउने काम गरे। यसरी जुम्लाका चन्दननाथ, अछामका बैजनाथ, दाङका रतननाथ हाम्रा यी चाहिँ अत्यन्त नेपालका प्रसिद्ध नाथ जोगीहरू हुन्। र यिनीहरूको प्रभाव यहाँ मात्रै थिएन। रतननाथको प्रभाव अफगानिस्तानको काबुलमा रतननाथको तपाईँको चाहिँ पादुका छ। त्यहाँ त्यति बेला चाहिँ उनलाई पूजा गरिन्थ्यो है। र अर्को पृथ्वीनारायण शाहले आफू जीवित छँदा दुईटा जोगीहरूको उहाँले जहिले पनि सल्लाह लिने गर्नुहुन्थ्यो। र ती दुईटा जोगी भनेको एउटा सल्यानका भगवन्तनाथ र अर्को गुल्मी रेसुङ्गाका स्वामी शशिधर। र यी त दुईटा महात्माहरू आउँदा पृथ्वीनारायण शाहले आफू गद्दीबाट उठेर उहाँहरूलाई पहिला आसनमा बसालेर त्यसपछि बल्ल आफू चाहिँ आसनमा बस्नुहुन्थ्यो। र भगवन्तनाथ सल्यानमा राणा गाउँ भन्ने छ, त्यहाँ अहिले पनि चाहिँ नाथहरूको मन्दिर छ। र ती भगवन्तनाथ त्यति बेला सल्यानी राजा श्रीकृष्ण शाह भन्ने सल्यानी राजा थिए। ती श्रीकृष्ण शाहले उनलाई दाङ त्यति बेला सल्यान अन्तर्गतै पर्थ्यो, दाङमा एउटा श्री गाउँ भन्ने चाहिँ गाउँ उनलाई बिर्ता दिएका थिए। र भगवन्तनाथ दाङमा जान चाहन्थे। दाङमा सजिलो है, फुलबारी बनाउन, खेतीपाती गर्न, चेलाहरूलाई चाहिँ उ गर्नका लागि। तर पृथ्वीनारायण शाहले भगवन्तनाथलाई के भन्नुभयो भने, गुरु म राज्य विस्तारको क्रममा छु र मलाई तपाईँहरूको सहयोग चाहिन्छ। मेरो नेपाली सेना पश्चिममा जाँदा तपाईँहरूका ठाउँमा तपाईँहरूका आश्रमहरू छन्, नाथ योगीहरूका केन्द्रहरू छन्, तपाईँहरूले हाम्रो सेनालाई सहयोग गर्न सक्नुहुन्छ। त्यतातिरको भूगोलका बारेमा, त्यतातिरका नदीनालाका बारेमा, त्यति बेला पुलहरू थिएनन् हैन, नदी तर्नु पर्ने थियो, कहाँनिर चाहिँ साखर छ। त्यसो भएको हुनाले मेरो राज्य विस्तार रहँदासम्म, म छँदासम्म हजुर चाहिँ सल्यानमै बसेर नेपाली सेनाको विस्तारमा, नेपाल राज्यको एकीकरणमा हजुरले मलाई सहयोग गर्नुपर्छ भनेपछि भगवन्तनाथले पृथ्वीनारायण शाह जिउँदो छँदासम्म
1831 मा पृथ्वीनारायण शाहको देहावसान भयो नुवाकोटमा है। 1831 मा पृथ्वीनारायण शाहको देहावसान भइसकेपछि मात्रै भगवन्तनाथ सल्यानबाट दाङ झरे र पछि 1840 को दशकमा भगवन्तनाथको त्यही चाहिँ दाङमै त्यही श्री गाउँमा उहाँले चाहिँ देह छोड्नुभयो र अहिले पनि भगवन्तनाथको समाधि दाङको त्यही श्री गाउँमा छ। र यसरी अब यो पृथ्वीनारायण शाहले त्यति बेला नाथ जोगीहरूलाई लेखेका धेरै चिठीहरू छन्। ती चिठीहरू जनकलाल शर्माको जोस्मनी सन्त परम्परा र नेपाली साहित्य हो, यो पुस्तकको पछाडिपट्टि परिशिष्टमा पृथ्वीनारायण शाहले त्यति बेला लेखेका चिठीहरू छन्। र यसरी हाम्रो त्यति बेलाको इतिहास, पृथ्वीनारायण शाहले राज्य एकीकरण पश्चिमतिर गर्दाखेरिको इतिहास र अभी नाथ जोगीहरूको त्यति बेला चाहिँ हाम्रो राज्य विस्तारमा गरेको सक्रिय सहयोग नै हाम्रो चाहिँ के भन्दा राज्य विस्तारमा, हाम्रो नेपालको निर्माणमा अत्यन्त ठुलो भूमिका निर्वाह यसले गर्यो भने अर्कातिर सुदूरपश्चिम मध्यपश्चिमको समग्र भूमि नाथ जोगीहरूको भूमि हो। जुम्ला, अछाम, दाङ, त्यस्तै गरी तपाईँ गोर्खा है र काठमाडौँमा चाहिँ योगीहरूको सबभन्दा ठुलो तपाईँ चाहिँ के भन्दाखेरि मृगस्थली पशुपतिनाथको पारिपट्टि, त्यहाँनिर चाहिँ के भन्दाखेरि गोरखनाथको पादुका छ है र पछि चाहिँ योगी नरहरिनाथजीको पनि समाधि त्यही नै छ र त्यो नेपालमा त्यो अत्यन्त पवित्र नाथ चाहिँ के भन्दाखेरि त्यो तपाईँको चाहिँ धार्मिक केन्द्र मानिन्छ त्यसलाई है। यसरी नेपालमा भारतका नाथ जोगीहरूले पनि नेपाललाई नाथको केन्द्र मान्छन् र उनीहरूले चाहिँ गोर्खाको गोरख गुम्बा, काठमाडौँको तपाईँको चाहिँ के भन्दा मृगस्थली र तपाईँको दाङको चौहेडा, जुम्लाको चाहिँ चन्दननाथ र अछामको चाहिँ बैजनाथ, यति हाम्रा 5-6वटा केन्द्रहरू है भारतमा रहेका नाथ जोगीहरूको पनि अत्यन्त आदरको केन्द्र हो। उनीहरूले यसलाई तीर्थ मान्छन् र उनीहरूले यहाँ एकपटक आएर यी नाथ केन्द्रहरूमा पशुपतिनाथ त हुँदै भए, किन भन्दाखेरि आदि गुरु मानिन्छ पशुपतिनाथलाई, शिवरूप पशुपतिनाथलाई। र यसरी नाथ केन्द्रहरू केवल नेपालको होइन समग्र हिन्दूहरूका आदरणीय केन्द्र हुन् र संसारभरिको योग विद्या, संसारलाई निरोगी बनाउने, संसारलाई चाहिँ स्वस्थ बनाउने जुन योग विद्या छ, यो योग विद्याका पनि यी नाथ गुरुहरू नै, सिद्ध पुरुषहरू नै यसका प्रेरणा स्रोत हुन्। उनीहरूले गोरखनाथका धेरै किताबहरू छन् है, गोरखनाथले योगकै बारेमा लेखेका धेरै किताबहरू छन् र तिनी मार्फत संसारमा कुन आसन गरेर के रोग निको हुन्छ। जस्तै अहिले स्वामी रामदेवले अब तपाईँको चाहिँ भस्त्रिकाको कुरा गर्नुहुन्छ, कपालभातीको कुरा गर्नुहुन्छ, अनुलोम विलोमको कुरा गर्नुहुन्छ, ती सबै कुरा तपाईँको चाहिँ अब यो नाथ योगीको गुरु गोरखनाथको गोरक्ष शतक भन्ने किताब छ सबभन्दा पहिला, त्यसमा हामीले पाउँछौँ चर्चा। त्यसपछि गोरक्ष संहिता भन्ने उहाँको किताब छ, त्यसमा पाउँछौँ। र सिद्ध सिद्धान्त पद्धति भन्ने किताबमा चाहिँ गोरखनाथको समग्र दर्शन, गोरखनाथले यो सारा संसारलाई कसरी हेर्नुहुन्छ, सारा सृष्टिलाई कसरी हेर्नुहुन्छ, मानव जीवनलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा जान्नु पर्यो भने सिद्ध सिद्धान्त पद्धति भन्ने उहाँको ग्रन्थ हेर्नु पर्यो, त्यो दर्शन पुरा भयो। केवल योगका बारेमा जान्नु पर्यो भने सिद्ध सिद्धान्त पद्धति र तपाईँको चाहिँ के भन्दाखेरि अब उहाँका अरू केही किताबहरू छन् त्यो हेर्नु पर्यो। र नाथ सम्प्रदायमा योगलाई सबभन्दा बढी व्यवस्थित ढङ्गले विकास गरेको 15वीं शताब्दीका स्वात्माराम भन्ने नाथ योगीले हो र उहाँको किताब चाहिँ हठयोग प्रदीपिका भन्ने किताब चाहिँ यो नै हो। यो हठयोग प्रदीपिका भन्ने किताब चाहिँ यो संसारमा योगको सबभन्दा प्रमाणिक ग्रन्थ मानिन्छ र यो नाथ योगीहरूले नै विकास गरे हो। हजुर। र उहाँहरूको पनि स्रोत चाहिँ पतञ्जलीको योग सूत्र भन्ने ग्रन्थ हो। किन भन्दा सबभन्दा पहिला चाहिँ पतञ्जलीको योग सूत्र अब 2500 वर्ष अघि आएको हो। त्यो चाहिँ है नाथ योगीहरूको कुरा अब 8औं-9औं शताब्दीबाट मानिन्छ। त्यसो भएर तर योगको सिद्धान्त मात्रै पहिला आयो, योगलाई व्यवहारमा हैन लागू गर्ने, शरीरलाई स्वस्थ बनाउने। र अर्को यहाँलाई मैले एउटा सम्पूर्ण हामीले जान्नुपर्ने कुरा, आयुर्वेदको विकासमा जुन रस सिद्धान्तको कुरा छ, आयुर्वेद विकासमा जुन विभिन्न तपाईँको चाहिँ
लौह भस्म स्वर्ण भस्मको कुरा छ, धातुहरू पगालेर चाहिँ के भन्दाखेरि मान्छेलाई विभिन्न रोगमा प्रयोग गर्ने कुरा छ, त्यो गोरखनाथले नै सुरु गराएको रस सिद्धान्त सुरु गराएको संसारमा। यसरी आयुर्वेदभित्रको एउटा विशिष्ट सिद्धान्त सुरु गराएको पनि गोरखनाथले हो। त्यसरी गोरखनाथ केवल तपाईँको चाहिँ के भन्दाखेरि योगासन र प्राणायाम मात्रै होइन, उहाँ धेरै ठुलो सिद्ध तपाईँको चाहिँ आयुर्वेदको विशेषज्ञ हुनुहुन्थ्यो, जडीबुटी विशेषज्ञ हुनुहुन्थ्यो, स्वास्थ्य विशेषज्ञ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले नेपालको संसारको स्वास्थ्यका लागि योग र प्राणायाम त छँदैछ, त्यसका साथ आयुर्वेदको विकासमा समेत, जडीबुटीको मानव स्वास्थ्यका लागि विकासमा समेत नाथ सम्प्रदायको धेरै ठुलो भूमिका छ। र गोरखनाथले दिएको भूमिकालाई त्यसपछिका नाथ योगीहरूले रतननाथ, चन्दननाथ, तपाईँको बैजनाथ हुँदै तपाईँको चाहिँ योगी नरहरिनाथसम्म, योगी नरहरिनाथलाई हामीले साह्रै सम्झिनुपर्छ, किनभने उहाँले नेपालका सबै त्यति बेला गाउँ पञ्चायत भनौँ पुरानोमा, अब अहिले गाविस नगरपालिका भए है कि, ती सबै तपाईँको चाहिँ त्यति बेला 4000 भन्दा केही बढी गाउँ पञ्चायतहरू थिए। ती सबै गाउँ पञ्चायतमा उहाँ पुगेर नेपालको इतिहास, नेपालको संस्कृति के हो भनेर ती शिलालेखहरू, ताम्रपत्रहरू, ती सबै उहाँले जोडेर चाहिँ हिमवत खण्ड भन्ने तपाईँको चाहिँ अब त्यो ग्रन्थ विकास गर्नुभयो। र त्यस्तै इतिहास प्रकाशमा हाम्रो नेपालको राजनीतिक इतिहास मात्रै होइन, हाम्रो सांस्कृतिक इतिहास, आज हामी जे कुरा गरिरहेका छौँ यो सांस्कृतिक इतिहास हो है, यो सांस्कृतिक इतिहास हो। र अर्को एउटा बहुत महत्त्वपूर्ण कुरा हजुरलाई म भन्छु, नाथ योगीका चेला केवल हिन्दू मात्रै थिएनन्, नाथ योगीका चेला मुसलमानहरू पनि थिए। र दाङको रतननाथको मन्दिरमा आज पनि मुसलमानहरू पूजा गर्छन् र उनीहरूले नाथ योगीका समाधि स्थललाई मुस्लिमको भाषामा पीर भन्छन्। पीर भनेको समाधि, र उनीहरूले आफ्ना मुसलमानका साधुहरूको जुन समाधि हुन्छ त्यहाँ पूजा गर्छन् पीर भनेर। हो, नाथ योगीहरूका समाधिलाई उनीहरूले पीर भनेर पूजा गर्छन्। यसरी गोरखनाथका नाथ सम्प्रदायका धेरै जोगीहरूमध्ये मुसलमान जोगीहरू पनि थिए। त्यसबाट यसको प्रभाव पाकिस्तान, अफगानिस्तानमा पनि थियो है। र यसरी नाथ योगीहरूको तपाईँको आश्रमभित्र छुवाछुत, जातपात, तपाईँको उच निच थिएन। जस्तै तपाईँको योग प्राणायाममा कुनै जातपात हुँदैन नि, यो त तपाईँले स्वस्थ रहनका लागि सिक्ने पद्धति हो, विज्ञान हो। जसरी योग एउटा विज्ञान हो, नाथ सम्प्रदायले गरेको विचार चिन्तन पनि अत्यन्त मानव समुदायका लागि खुल्ला यो चाहिँ के भन्दाखेरि परम्परा हो। र यसलाई अहिलेका हामी हिन्दू समाज जसरी विभाजित छ त्यसले चाहिँ वास्तवमा सिक्नुपर्छ। किन भन्दा हाम्रो पुरानो परम्परा, हाम्रो पुरानो संस्कृति यो विभेद, छुवाछुत होइन को होइन। यो चाहिँ के भन्दाखेरि मान्छेले ज्ञान कुनै जातको कुरा होइन, ज्ञान क्षमताको कुरा हो। जसले सक्छ उसले त्यो क्षमता ग्रहण गर्ने हो, नसक्नेले जान्ने मान्छेका लागि प्रोत्साहित गर्ने हो भन्ने परम्पराको एउटा चाहिँ उदाहरण तपाईँको चाहिँ नाथ परम्परा हो। गुरु गोरखनाथको दर्शन के हो? गोरखनाथको दर्शन चाहिँ सबभन्दा पहिला कुरा, यो सारा संसारमा जे छ त्यो हाम्रो शरीरमा छ। त्यसो भएको हुनाले बाहिर धेरै नदौड, पहिला आफूलाई बुझ है। सारा संसारको निर्माण 5 तत्त्वबाट भएको छ है। जस्तै पृथ्वी भनेको वेट हो होइन, पृथ्वी, त्यसपछि जल, त्यसपछि तातोपन अग्नि होइन, त्यसपछि वायु र त्यसपछि चाहिँ आकाश भनेको हुर्किने। यति 5वटा चिजले संसारको जीव निर्जीव सबै वस्तुको निर्माण भएको छ भने मान्छेको शरीरको निर्माण पनि यी 5 तत्त्वले नै भएको छ। यदि हामीले हाम्रो शरीरमा यो 5 तत्त्वलाई बुझ्न सक्यौँ भने हामीले यो ब्रह्माण्ड बुझ्न सक्छौँ है, नम्बर 1। नम्बर 2, यो ब्रह्माण्ड शक्ति स्वरूपमा, जस्तै प्रकृतिमा फुल फुल्छन्, नदीहरू बग्छन्, चराहरू कराउँछन्, मान्छे गतिशील हुन्छ, यो शक्ति रूप हो, यो इनर्जी हो। यो इनर्जी भनेको शक्ति हो, यो पार्वती हो है। भने त्यो शक्ति रूपलाई प्रेरित गर्ने चेतना भनेको शिव हो। अब हेर्नुहोस् है, हो यसरी उनीहरूले के भने हाम्रो शरीरमा पनि हाम्रो प्राण जाँदा पनि शरीर त रहन्छ नि, बॉडी त रहन्छ नि, पदार्थ त रहन्छ नि,
भने आखिर त्यसलाई केले सञ्चालन गर्दो रहेछ त? त्यसलाई सञ्चालन त चेतनाले गर्दो रहेछ। र त्यो चेतना शरीरमा के कहाँबाट प्रवेश गर्छ त? बच्चा डाक्टरले जिउँदो छ भन्ने कुरा कसरी प्रमाणित गर्छ? बच्चा रुन्छ। त्यो रुनु भनेको श्वास बाहिरबाट भित्र प्रवेश गर्ने होला। हेर्नुहोस् है, अब नाथ योगीहरूले के भने जीवन सुरुवात कसरी भयो? जब श्वास बाहिरबाट भित्र प्रवेश गर्यो जीवन सुरु भयो। हामीले जुन श्वास फेर्छौँ अक्सिजन बाहिरबाट भित्र लिन्छौँ, शुद्ध श्वास हामीले लिन्छौँ, त्यो श्वास हो। हाम्रो शरीरभित्र भएको जुन चाहिँ के भन्दा हावा हो त्यो प्रश्वास हो। हेर्नुहोस् है, श्वास र प्रश्वासको डिफरेन्स। जब मान्छेको श्वास बाहिर जान्छ र फर्किँदैन त्यो के भयो त? मर्यो। ल हेर्नुहोस्, बाँच्नु भनेको श्वास बाहिरबाट भित्र पस्यो, जीवन सुरु भयो। जब भित्रको वायु बाहिर गएर फर्केन हामी मर्यौँ। यो नाथ सम्प्रदायको गुरु गोरखनाथ मत्स्येन्द्रनाथहरूले के भने पहिला जीवन बुझ, जीवन कसरी सुरु भयो, तिमीमा चेतना कसरी आयो? चेतना वायुबाट आयो। वायु शरीरमा कहाँबाट घुस्छ? तिम्रो मुख्य रूपमा चाहिँ अब नाकबाट घुस्छ, आँखाबाट घुस्छ, कानबाट घुस्छ, मुखबाट घुस्छ। त्यही पनि मुख्य भनेको हामीले अब चाहिँ मुख बन्द राख्छौँ। आँखा र कानबाट जाने वायु नगण्य हुन्छ, मुख्य नाकको प्वाल नै हो। त्यसो भएको हुनाले जीवनलाई बुझ्नु छ भने पहिला कुरा हामीले यो जुन श्वास फेर्छौँ त्यो श्वास फेर्ने पद्धतिलाई बुझ्नुपर्छ र त्यही भनेकै प्राणायाम हो है। त्यसो भएर समस्त योगमा प्राणायामलाई यति धेरै महत्त्व किन दियो भन्दाखेरि हामीले बाँच्ने भनेकै स्वस्थ हावालाई भित्र लैजाने, हामी मर्ने भनेकै हामी भित्रको वायु बाहिर आएर नफर्कने है। र स्वस्थ मान्छेको लक्षण भनेकै हामी भित्र दुईटा नाकबाट बग्ने वायु ठिक ढङ्गले उचित ढङ्गले बगिराख्यो भने हामी स्वस्थ छौँ। त्यसमा चाहिँ चाहिने भन्दा बढी तातोपन, चाहिने भन्दा बढी चिसोपन भयो भने हामीलाई कि न्युमोनिया भयो कि ज्वरो आयो। ल हेर्नुहोस्, अब रोगलाई चिन्ने नै योग परम्परामा त नाडी हेर्नु पर्दैन। योग परम्परामा उनीहरूले चाहिँ हातलाई यस्तो गरेर यसरी श्वासबाटै तपाईँको श्वास ठिक बगेको छ कि छैन, तपाईँको मुड के छ। घाटे वैद्य हुन्थ्यो नि, हामीलाई हजुरहरूलाई थाहा छ नि काठमाडौँ बसेपछि त पहिला घाटे वैद्यले मान्छेको नाडी छामेर कति घन्टामा यो मान्छे मर्छ भन्थे नि। त्यो क्षमता त वैद्यले गरेका थिए नि। हो त्यस्तै योगीहरूले नाडी पनि होइन, आफ्ना शिष्यहरूलाई स्वस्थ छ कि छैन श्वास हेर। अब त्यो हजुरले पनि 5 दिन जति अभ्यास गर्नुभयो भने दिनकै बिहान उठेर यसो दिउँसो साँझ 3 पल्ट त्यो श्वास हेर्नुभयो भने भिन्नता थाहा पाउनुहुन्छ। तपाईँलाई जस्तै तपाईँलाई क्रोध आयो, रिस उठ्यो, श्वास कस्तो हुन्छ त भन्नुहोस् त? छिटो छिटो बग्छ। ल हेर्नुहोस्, आवेग हुने बित्तिकै तपाईँको वायु छिटो बग्छ, तपाईँ श्वास छिटो छिटो फेर्नुहुन्छ, तपाईँ दौडिनुहुन्छ, तपाईँ डराउनुहुन्छ, तपाईँको मुटुको धड्कन बढ्छ, प्रेसर हाई हुन्छ, अब तपाईँको श्वास बढ्छ। ल अब तपाईँ आनन्द तरिकाले बस्नुहुन्छ, शान्त तरिकाले बस्नुहुन्छ, मरिलानु केही छैन, यो जिन्दगी यस्तै हो, मेरा पिता पुर्खाले के लगेर है, मरेर गएका मान्छेले के लगेर मैले पो के लान्छु र भनेर तपाईँ बस्नुहोस् त तपाईँको श्वास स्वतः शान्त शीतल हुन्छ। ल हेर्नुहोस्, भने अब योगीहरूले भने तिम्रो हेर है मानसिकताले वायुलाई प्रभावित गर्छ। अब भनेपछि त मनले वायुलाई प्रभावित गर्ने भयो नि। मन चल्ने पनि वायुबाट हो। तपाईँ खुसी हुने कुरा, दुखी हुने कुरा, तपाईँको मुडको कुरा सबै वायुसित सम्बन्धित छ है। तपाईँको मुभमेन्ट है। त्यसो भएर हाम्रो शरीर हिँड्ने, दौडिने, नाच्ने, हाँस्ने क्रियाकलाप हुन्छ। नाथ योगीहरूले के भने हाम्रा शरीरभित्र 5 खालका वायु छन्। ती पञ्चवायुले हामीलाई हँसाउँछन्, रुलाउँछन्, नचाउँछन्, रोगी निरोगी बनाउँछन्। त्यसो भएर अब नाथ सम्प्रदायको दर्शनले के भने यो सारा संसार बुझ्नका लागि आफूलाई बुझ। आफूलाई बुझ्नका लागि तिम्रो शरीरमा पृथ्वी भनेको के हो भन्दा खुट्टा हो। खुट्टाले हाम्रो शरीर पुरा धान्छ नि, वेट जति। जस्तै धरतीले यत्रा घर यत्रो धरती धानेको छ नि, हाम्रो बोडीको धरती भनेको लेग्स हो, खुट्टा हो। भने हाम्रो कम्मर भनेको जल हो, किनभने हामीले त्यहीँबाट दिशा पिसाब गर्ने सबै प्रक्रिया गर्ने भएको हुनाले जल क्षेत्र शरीरमा कम्मर हो। नाइटोको क्षेत्र, नाभि क्षेत्र हाम्रो अग्नि क्षेत्र हो। तपाईँलाई केही कुरो भयो भने जलन त्यही क्षेत्रमा हुन्छ। हाम्रो खाना पचाउने काम त्यहीँबाट हुन्छ
है हाम्रो शरीरको मध्यभाग नाभि हो भने हाम्रो चाहिँ मुटु फोक्सो है तपाईँ अहिले चाहिँ के भन्दाखेरि स्याहार फ्या गर्नुहुन्छ कोरोना लाग्यो भनेर मान्छे आतिन्छ त्यो भनेको वायु क्षेत्र हो हाम्रो फोक्सो लङ्स र मुटु भनेको वायु क्षेत्र हो र त्यो घाँटीसम्म जान्छ अब चाहिँ तपाईँको चाहिँ नाकबाट भन्दा माथि चाहिँ यो आकाश क्षेत्र हो हेर्नुहोस् अब यसरी शरीरलाई टक्क योगीहरूले बुझाए नि तपाईँको शरीरमा यो सारा संसार कहाँ छ त टाउको भनेको आकाश अब मुटु र लङ्स भनेको चाहिँ वायु क्षेत्र त्यो चाहिँ के भन्दाखेरि नाभि क्षेत्र भनेको अग्नि क्षेत्र कम्मर भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जल क्षेत्र र तलको भनेको पृथ्वी क्षेत्र यसरी हाम्रो शरीरमा पञ्च क्षेत्र त्यहाँ छ र हाम्रो यो प्रत्येक हातको 5वटा औँलामा त्यसको प्रतिनिधित्व छ है जस्तै यो बुढी औँठा यो अग्नि हो आगो हो तेज हो यो वायु हो यो आकाश हो यो पृथ्वी हो र यो जल होला हो त्यसो भएको हुनाले हात र खुट्टाको यो क्षेत्र एकदमै सफा हुनुपर्छ किनभने पञ्चतत्त्व हातमा र खुट्टामा छ तपाईको हातको चाहिँ के भन्दाखेरि खुट्टाको सफा राख्नुभयो भने तपाईको पञ्चतत्त्वले ठिक ढङ्गले काम गर्छ त्यसो पहिलो कुरो अहिले कमसेकम कोरोनाका कारणले हात धोइराख्ने भएको हुनाले हाम्रो हात सफा भइराख्यो पञ्चतत्त्वले ठिक ढङ्गले काम गर्ने हो नि त हो त्यसो भएको हुनाले गोरखनाथले दर्शनलाई अत्यन्त सजिलो तरिकाले बताउनु भयो पञ्चतत्त्व संसार निर्माण हुने सबै तत्त्व तिमी भित्र छन् र अर्को यो पञ्चतत्त्वलाई केले चलाउँछ त वायुले चलाउँछ हुन त शरीरमा हेर्नुस् 72% पानी छ मान्छेको जीव जन्तुको शरीरमा 12% ठोस पदार्थ छ 6% जति तातोपन छ र 10% वायु र आकाश छ तर यो 90% लाई चलाउने भनेको फेरि त्यही 10% वायुले हो अब तपाईले दुईटा नाक बन्द गरिदिनु भयो 10 मिनेट भने के हुने भयो त तपाईको पृथ्वी जल अग्नि आकाशले त काम गर्न सकेन नि मान्छे त मरिहाल्यो नि है भनेपछि यो सबैलाई जीवित गरिराख्ने यिनीहरूलाई सञ्चालन गरिराख्ने पञ्चतत्त्वलाई सञ्चालन गरिराख्ने मूल तत्त्व त वायु रहेछ नि र म जे बोल्दै छु यो वायु हो म जे सोच्दै छु यो वायु हो म जे गर्दै छु यो वायु हो त्यसो भएर यो नाथ सम्प्रदायले के भन्यो भने वायु साधना तिमीले बलियो हुनु छ बुद्धिमान हुनु छ तिमीले जीवनमा सफलता प्राप्त गर्नु छ भने वायु साधना गर चिन कहाँ कुन वायु छ है उनले भने 5वटा वायु छन् हाम्रो शरीरमा है सबभन्दा तल कमरको क्षेत्रमा र कमरको क्षेत्रमा बस्ने वायुलाई अपान वायु भनिन्छ है त्यसले त्यो चाहिँ कमरको क्षेत्रमा बस्छ नाइटोको क्षेत्रमा समान वायु भन्ने बस्छ त्यो चाहिँ अग्निसित सम्बन्धित छ तातोपनसित डाइजेसनसित सम्बन्धित छ अपान वायु चाहिँ तपाईको चाहिँ दिशा पिसाबसित कमरसित सम्बन्धित छ कमर दुख्ने रोग दिशा पिसाब सम्बन्धी प्रब्लम कब्जियतको समस्या तपाईको अपान वायुसित सम्बन्धित अब तपाईको चाहिँ डाइजेस्टिभ सिस्टमको प्रब्लम हैन तपाईको चाहिँ पेट दुख्ने समस्या आन्द्राका समस्या यो सबै चाहिँ समान वायुसित जोडिन्छ भने तपाईलाई चाहिँ दमको समस्या न्युमोनियाको समस्या हैन जस्तै अहिले रहेका महामारीका समस्या यो तपाईको चाहिँ प्राणवायु फोक्सो मुटुसित गाँसिएको छ है भने अब टिबी भयो भने पनि प्राणवायुसित सम्बन्धित हुने भयो भने अब तपाईको माथि घाँटी भन्दा माथि टाउको यसमा चाहिँ उदान वायु हुन्छ र यसले चाहिँ तपाईको टाउको दुख्ने समस्या छ भने तपाईलाई टेन्सन हुन्छ भने त्यो उदान वायुको क्षेत्र हो र उदान वायुमै हात र खुट्टा पनि पर्छन् हेर्नुस् हात जमाउने खुट्टा जमाउने छ भने उदान वायु हुन्छ हाम्रो शरीरभित्र पुरा नसामा ब्यान वायु हुन्छ र त्यो मरिसकेपछि नि केही समय रहन्छ है र यसरी नाथ सम्प्रदायले हामीलाई बहुत सजिलो तरिकाले हेर्नुस् है सारा संसारको दर्शन पनि यही शरीरमा छ र मेरो शक्ति सञ्चालन पनि वायुले गर्छ र मैले अब यदि सिद्ध पुरुष हुनु छ भने योगी हुनु छ भने बुद्धिमान हुनु छ भने र मभित्रका रोग छन् भने कुन वायुको क्षेत्रमा पर्छ त्यही वायुको साधना गर्नु पर्छ र उहाँहरूले वायु साधनाका लागि आसनहरू भन्नु भएको छ निश्चित आसन छन् यतिकै हुँदैन कुर्सीमा बसेर हुँदैन त्यसलाई चाकलमाडी बस्नुपर्छ हामी जसलाई चाहिँ सजिलरी बस्छौँ नि क्रस लेग अङ्ग्रेजीमा क्रस लेग भन्छ एउटा खुट्टासित अर्को खुट्टा गरेर हामी सजिलरी बस्नु पर्यो पहिला कुरा बसिसकेपछि जहिले पनि प्राणायाम गर्दा यो ध्यान मुद्रा यसलाई ध्यान मुद्रा भन्छ है
यो तीनटा औँला टक्क यसरी राख्ने, यसलाई यसरी राख्ने, यो जहिले पनि यी दुईटा चाहिँ यो चाहिँ तपाईँको घुँडामाथि राख्ने यसरी है, यो चाहिँ जहिले पनि चाहियो। त्यसपछि आँखा बन्द गर्ने, श्वास भित्र तान्ने। हेर्नुहोस्, जुन वायु साधना गर्दा पनि यति जरुरी छ र योग गर्ने मान्छेले जहिले पनि बस्दा, चाहे तपाईँ हिँड्दा होस्, बस्दा होस्, खाँदा होस्, तपाईँको स्पिनल कोड, रिडको हड्डी सिधा हुनुपर्छ। तपाईँ टाउको ठाडो गरेर बस्नुपर्छ। योगले माग्ने एउटा, ठाडो गरी बस्नुहोस्। अर्को चाहिँ आँखा बन्द गरेर मात्रै प्राणायाम गर्नुहोस्, ध्यान मुद्राको साधना प्रयोग गर्नुहोस्, राम्ररी सजिलरी बस्नुहोस् र खाली पेटमा साधना गर्नुहोस् है। र अरू बेला नि सकिन्छ, त्यसलाई तोकेको छ, केही सजिलरी गर्न सकिने, अरू बेला नि गर्न सकिने छन्। जस्तै अब यो अनुलोम विलोम भनेर रामदेवजीले जो सिकाउनुहुन्छ, एउटा नाकले श्वास तान्ने, अर्कोले फाल्ने, यो जति बेला नि गर्न सकिन्छ। त्यस्तै वज्रासन, दुईटा खुट्टा पछाडि गरेर जुन बस्ने हुन्छ, त्यो वज्रासन जति बेला नि गर्न सकिन्छ है। यसरी नाथ सम्प्रदायले त सारा संसारका लागि, हेर्नुहोस्, नेपालका लागि मात्रै होइन, सारा संसारका लागि स्वस्थ हुनका लागि आधा घन्टा मात्रै नाथ योगीहरूले भनेको आसन र प्राणायाम वायु साधना गरिन्छ भने कुनै मान्छे कहिल्यै पनि बिरामी हुँदैन है। र उनीहरूले चाहिँ यसका लागि फेरि के गरेका छन् भने यो जम्मैले गर्न मिल्छ। यो तपाईँको चाहिँ मार्शल आर्ट होइन, अब यो चाहिँ बक्सिङ होइन, यो कुस्ती होइन, यो चाहिँ एकदम सजिलरी तपाईँको शरीरको जुन ऊर्जाको तह छ त्यो हिसाबले है। अब बच्चाले त पर्दैन, किनभने बच्चा आफै उफ्रिराख्छ है। युवा, बुढो, बिरामी, कमजोर सबै मान्छेले, तपाईँको चाहिँ अस्पतालमा बसेका मान्छेले पनि तपाईँको चाहिँ योग गर्न मिल्छ। किनभने योग भनेको शरीर नथकाइकन तपाईँले श्वास फेर्ने र त्यो मनले त्यो श्वास कहाँ जाँदैछ त्यसलाई हेर्ने भएको हुनाले तीनटा कुरा सँगै हुनु पर्यो है। तपाईँको फिजिकल मुभमेन्ट, तपाईँको ब्रिदिङ र तपाईँको माइन्ड। हेर्नुहोस्, तपाईँको मन है, तपाईँको श्वास प्रश्वास र तपाईँको चाहिँ हात खुट्टाको अथवा टाउको अथवा शरीरको मुभमेन्ट, यो तीनवटा सँगै हुनुपर्छ र नथाकिकन गर्ने हो, नआत्तिकन गर्ने हो र तपाईँको शरीरले मलाई पुग्यो भन्दाखेरि रोक्ने हो। त्यसो भएको हुनाले योग जसले पनि गर्न सक्छ, जहिले पनि गर्न सक्छ। योगका लागि बलियो हुनु पर्दैन, योगले बलियो बनाउने हो। योगले बलियो भन्दा पनि तपाईँलाई समग्र स्वस्थ बनाउने हो। र नाथ योगीहरूले जबसम्म तपाईँ खुसी हुनुहुन्न, तपाईँको मन प्रसन्न हुन्न, तपाईँलाई स्वस्थ मानिँदैन। तपाईँको शरीरको मसल बलियो भएर योगले त्यसलाई हेल्दी मान्छे मान्दैन। योगले हेल्दी मान्छे मान्ने भनेको तपाईँको चाहिँ यु आर भेरी ह्याप्पी, तपाईँ एक्लै हुँदा नि प्रसन्न हुन सक्नुहुन्छ, तपाईँको मन भाग्दैन, तपाईँको मन आँखा चिम्म गर्दा मेरो श्वास कहाँ जाँदैछ, कता आउँदैछ भनेर हेर्न सक्यो भने बल्ल तपाईँ योगी हुनुभयो। बल्ल तपाईँ नाथ सम्प्रदायको, नाथ परम्पराको, नाथ योगीहरूले नेपालीलाई सिकाउन खोजेको, सारा विश्वलाई सिकाउन खोजेको, विश्वलाई स्वस्थ बनाउन खोजेको, विश्वलाई बुद्धिमान बनाउन खोजेको कुरामा हामी आयौँ। यो प्रारम्भ बिन्दु हो है, यहाँबाट जीवन सुरु हुन्छ। हजुर हजुर। गुरु गोरखनाथको विषयलाई लिएर नेपाली समाज विभाजित छ। विशेष गरी गुरु गोरखनाथ भनेको राजासँग लगेर जोडिन्छ अथवा एउटा सम्प्रदायसँग लगेर जोडिन्छ। जसरी अहिले यो विभाजित छ, यी प्रश्नको उत्तरहरू चाहिँ कसरी दिन सकिएला? यसो हुन्छ, त्यो के हुन्छ भन्नुहुन्छ भने अब एउटा ठुलो परिवार भयो भने परिवारकै दाजुभाइका बिचमा पनि मतभेद, मतमतान्तर रहन्छ हैन र? अब कुनै पनि सम्प्रदाय 1000-1200 वर्षसम्म विकसित हुँदै जाँदा अब कसैले त्यसैलाई जीवन पद्धति बनाएर हिँडे, अब ती अनुयायी भए हैन। अब त्यति बेला राजाहरूले यसको महत्त्व बुझे र जसको महत्त्व बुझेका कारण यो नेपाल राज्यको निर्माण भयो। बेलायती साम्राज्यले त्यत्रो सारा संसारमा आधिपत्य गर्दा पनि नेपाललाई उनीहरूले सम्मान गरे है। नेपालको चाहिँ के भन्दाखेरि आफ्नो हाम्रो जुन अस्मिता हो त्यो अस्मितालाई सम्मान गरे। त्यस कारणले अब म के लाग्छ भन्दाखेरि यो त हामी हाम्रो लाइफ चलाउनलाई हामी जसरी व्यस्त छौँ त्यसले गर्दा गुरु गोरखनाथको दर्शन हामीले पढ्न नभ्याएको, उहाँको योग चिन्तनलाई पढ्न नभ्याएका कारणबाट
हामीले नबुझेर यो विभाजन आएको। गुरु गोरखनाथ कसैका होइनन्, सबैका हुन्। राजाहरूले बुझे, सम्मान गरे र त्यो त के हो भन्दा योग्य मान्छेलाई सम्मान गरे, त्यो नराम्रो कुरा भएन। तर गोरखनाथ कुनै राजा महाराजाका होइनन्। गोरखनाथलाई तपाईँको भारतमा पनि धेरै ठुलो सम्मान छ। तपाईँको बम्बईको नजिकै एउटा गोरख पहाड भन्ने छ, त्यहाँ नाथ योगीहरूको ठुलो चाहिँ गाउँ छ, हेर्नुहोस् है। म चाहिँ एकपटक दिल्ली गएको बेलामा जेएनयूमा एकजना प्रोफेसर रहेछन्, उनले नेपालमा पनि नाथ छन् र भने कि हेर्नुहोस्, उनीहरूले नाथ भनेको बम्बई महाराष्ट्रमा मात्रै नाथ हो भन्ने बुझेकालाई हेर्नुहोस् है। यसरी पन्जाबमा टिला भन्ने जम्मै नाथ सम्प्रदायमा 12 पन्थहरू छन्, 12 हाँगाहरू छन् नाथ सम्प्रदायका। ती सबैको केन्द्र उनीहरूले पन्जाबको टिलालाई मान्छन् है कि। भने अब ती टिलाका मान्छेलाई गएर सोद्धा उनीहरू के भने हामीलाई त नेपालबाट गोरखपुर, गोरखपुरबाट पन्जाब हुँदै यो इन्डियाभरि फैलिएको भन्ने हामीले यसरी बुझेका छौँ भनेर तपाईँको चाहिँ पन्जाब र नासिकका चाहिँ नाथ योगीहरूले हामी चाहिँ यसरी चाहिँ पन्जाब, गोरखपुर र नेपाल हुँदै यतातिर प्रचार भएको भनेर मान्छन्। र भारतमा पनि धेरै ठुलो समुदायले नाथ योगीलाई मान्छ। र खास गरिकन भारतका सम्पूर्ण साधु सन्त जस्तै सरदारहरूका गुरु तपाईँको चाहिँ नानक, कबीरपन्थीका कबीरदासजी, हेर्नुहोस् भक्ति सम्प्रदायका तुलसीदास र सूरदास, ती सबैले पनि के भनेका छन् भने जोगी भनेको गोरखनाथै हुन्। जोगी भनेको जोग जानेको भनेको है, योग गर्न जानेको, प्राणायाम गर्न जानेको, सिद्ध भनेको। र यी सबै भारतीय विभिन्न सम्प्रदायका आदिपुरुषहरू, विभिन्न सम्प्रदायका मूल चिन्तकहरूले पनि के भने योगको मान्छे, योग सिकाउने पुरुष भनेको गोरखनाथ समान कोही पनि छैन। ल हेर्नुहोस्, यसरी यी गोरखनाथका बारेमा विवादको कुनै बिन्दु छैन। हामीले अध्ययन गर्न नभ्याएर है, त्यसलाई चाहिँ बुझ्न नभ्याएर हाम्रा बिचमा यी चाहिँ के भन्दा असमझदारी आएका हुन्। गोरखनाथ राजाका पनि हुन्, प्रजाका पनि हुन्, गरिबका पनि हुन्, धनीका पनि हुन्, पढा लेखाका पनि हुन्, नपढा लेखाका पनि हुन्। उनले त हामीलाई कसरी स्वस्थ हुने, कसरी हामी खुसी हुने भन्ने विचार दिएका हुन्। जसले त्यो विचार लिन सक्यो, जसले कुरा सिक्न सक्यो, त्यसका लागि गोरखनाथ महत्त्वपूर्ण छन्। त्यस भएर यो त म के भन्छु भने गोरखनाथ त समस्त मानवका सम्पत्ति हुन्, मानवका स्रोत पुरुष हुन्। हामी सबैले वास्तवमा गोरखनाथलाई त बिहान बिहान सम्झिनुपर्छ, किनभने यिनले सबै मानव कल्याणका लागि कसरी चाहिँ हिँड्ने, कसरी सोच्ने, कसरी श्वास फेर्ने, कसरी प्राणायाम गर्ने, कसरी रोगबाट बच्ने, के खाने, के नखाने, कति खाने, यी सबै कुरा हामी मानवलाई सोचेर, संसारलाई सोचेर उनले हामीलाई यसरी बताए। त्यसो भएको हुनाले यो समाजले बुझेपछि विभाजन हुने बिन्दु म देख्दिनँ। विशेष गरी पूर्वीय दर्शनमा अथवा हिन्दू धर्ममा जुन जातको विभाजन गरिएको छ, धर्मको लडाइँ छ, यसलाई कसरी समाधान गर्न सकिएला भन्ने जो अहिले प्रश्न छ नि। योग दर्शनमा जात उचनिच भन्ने नै छैन है कि। अब यो खास गरेर कर्मकाण्डबाट आएको हो। अब यो चाहिँ उचनिचको कुरा हैन, यो रीतिरिवाजबाट कर्मकाण्डबाट आएको हो। योग परम्परामा खास गरी न पतञ्जलिकोमा न नाथ सम्प्रदायले विकास गरेको योग परम्परामा कहीँ पनि वास्तवमा समाजलाई विभाजन गर्ने यो विभाजनको रेखा म योग परम्परामा देख्दिनँ। किनभने योगको ज्ञान त फिजिक्स जस्तै हो, केमिस्ट्री जस्तै हो, म्याथमेटिक्स जस्तै हो। अब त्यो म्याथमेटिक्समा त उच निच जात भन्ने कुरा त भएन नि हैन। यसरी योग सिद्धान्त, योग दर्शन भनेको साइन्स हो है। त्यसले हामीलाई स्वस्थ बनाउनका लागि, हामीलाई चाहिँ के भन्दाखेरि अगाडि बढाउनका लागि विचार दिएको छ। त्यसले विचार कसैलाई, कुनै जात विशेषलाई, कुनै चाहिँ के भन्दाखेरि शासकलाई दिएको होइन है। कसले लिएर त्यसलाई ग्रहण गरेर अगाडि बढायो उसको कुरा भयो हैन। तर चाहिँ नाथ योगीहरूको चाहिँ त्यो मूल उद्देश्य चाहिँ समाज विभाजन गर्ने होइन। त्यसो भएर म यहाँलाई एउटा उदाहरण भनौँ। योगी नरहरिनाथले चितवनमा एउटा कोटी होम हुँदाखेरि दलितहरू आएर हामीले चाहिँ यहाँ हवन गर्न पाउनुपर्छ भन्दा उहाँले के भन्नुभएको थियो भने शास्त्रले कहीँ पनि रोक्दैन, यो समाजले सिर्जना गरेको हो है। समाजसित तपाईँहरू मिल्नुहोस्, किनभने यो चाहिँ अब कोटी होमको आयोजना अब यो चितवनको समाजले गरे हो है।
शास्त्रको कुरा मलाई सोध्नुहुन्छ भने शास्त्रले त कहीँ पनि कसैलाई चाहिँ के भन्दाखेरि कुनै कुरामा विभाजन गरेको छैन। तर समाज विकास क्रममा अब यो चाहिँ पुरोहित्याई, कर्मकाण्ड, आजा पूजा यसरी चाहिँ यो पुरोहितवादले वास्तवमा भन्ने हो भने अब जनजातिहरूले अरूले चाहिँ भन्दाखेरि जुन कुरा आउँछ नि त्यो कर्मकाण्ड नै हो। त्यो कर्मकाण्डले चाहिँ यसरी यो चाहिँ विभाजन भयो र त्यो पनि कसरी भयो भन्नुहुन्छ भने त्यसलाई पछि पछि पेसा बनाए कि। पेसा भएस त प्रोफेसनल सेक्युरिटी भन्छ नि हामीले। अब जस्तै एउटा तपाईँ कुनै संस्था छ 5 जनाले जागिर खान पाउने हुन् भने 6औं मान्छे आयो भने त त्यहीँभित्र 5 जनाले विरोध गर्छन् नि। यो आयो भने त हाम्रो जागिर खुसिन्छ भनेर। यसरी यो कर्मकाण्डको सीमा सीमित भयो, क्षेत्र सीमित भयो। त्यसो भएर त्यो पूजापाठ गर्ने गराउनेले वास्तवमा उनीहरूको पनि त्यति बेला आशय विभाजन गर्ने होइन, तर आफ्नो चाहिँ पेसाको इमान्दारिताका लागि मेरो पेसा जोगियोस्, अर्को मान्छे मेरो पेसामा नआओस्, मेरा छोराले नै यो पेसाको सुरक्षा पाउन् भन्ने त्यो सानो साँगुरो दायरा कर्मकाण्डबाट विकास भयो। त्यो दायराले गर्दाखेरि समाज यसरी विकास भएको। अन्यथा योग परम्पराका गुरुहरूलाई यो दोष जाँदैन, योग परम्परालाई यो दोष जाँदैन, नाथ योगीहरूलाई यो दोष जाँदैन। वैदिक परम्परामा वेदकै मन्त्रहरूमा यो जातको विभाजन छैन, पछि आएर विकसित भएको। त्यसबाट यसलाई हामीले कर्मकाण्डी विभाजन, कर्मकाण्डको उपज र पछिको उपज हो है। त्यसो भएको हुनाले यो हिन्दू समाजको प्राचीन रूपमा हामी जाँदा, वैदिक सभ्यतामा जाँदा, यौगिक सभ्यतामा जाँदा कहीँ पनि मान्छेलाई विभाजन गरेका छैन। यो पछि हामीले कर्मकाण्डले पेसागत सुरक्षाका हिसाबले अब पण्डितका छोराले मेरै छोरो भयो भने जागिर बच्यो भन्ने हिसाब किताबले केही परिवारहरूले जसले पढे उनीहरूले आफ्नो व्यक्तिगत चाहिँ त्यो चाहिँ सानो सोचाइले गर्दा समाजलाई यो घाटा भयो। अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले आज बताइदिनु भयो। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि आभारी छु। धेरै धेरै धन्यवाद यहाँलाई। म पनि अब मैले जुन कुरा राख्न पाएँ यहाँलाई, यसको श्रोतालाई सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र मूलतः नेपालीहरूले बुद्धिमान हुनका लागि, अब चाहिँ बलवान हुनका लागि नाथ परम्पराको योगलाई नै हामीले अध्ययन र अनुसरण गर्नुपर्छ भन्ने यति भन्दै मेरा विचार अन्त्य गर्न चाहन्छु। नमस्कार। हिमाल अनलाइन टिभी।